Hello, Saga Satawa, Terai Max Studio Channel. Ra Satawa, my animation background play by Rapata. You say After Effects, Makosari Ponani Vanukura, Sergona Verazu. So your tutorial for Gornola. First of all, you like close Goro. Ra Emily After Effects open Gorson. Your After Effects open very selectivity. Your After Effects in person binding K for a portana. And after effect open go risakepachi new composition ra lines bhanera naam dinchau testai 60 second ra HDTV 1080 press OK ani right click new solid in particular rename garchau and press OK. Your solid zone color bhayo ni kehi farak pardaina. त्यसै यसमा हामीले इफेक्ट एन्ड प्रिसेट युज गर्छौं तपाईहरुले यहाँबाट नै सर्च गर्न सक्नुहुन्छ पर्टिकुलर यो जुन पर्टिकुलर भनेको यो ट्र्यापकोड को RGB ट्र्यापकोड जुन पेड प्लगइन हो तपाईहरुसँग पर्टिकुलर छ भने तपाईले इजी हुन्छ छैन भने यसको साइटमा गएर फ्रीमा डाउनलोड गरेर तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ र यसबारे केही सिक्न सक्नुहुन्छ त्यसै अब हामीहरुले यो प्लगइन एप्लाई गरिसकेपछि यो इफेक्ट एप्लाई गरिसकेपछि अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो पोइन्टमा छ त्यसै अब चेन्ज गर्छौं हामीले यसलाई इमिटरमा र इमिटर पछि पर्टिकल सेकेन्ड 50 राख्छौं मैले तत्कालै अनि पोइन्टबाट बक्समा र यो बक्सको युनिफर्मबाट बी डाइरेक्सनल त्यस्तै डाइरेक्सनल स्पीड यति होस् अनि xyz लिंकमा xyz इन्डिभिजुअल अब z पोजिसनलाई 0 र y लाई अलिकति डाउन गरेर यतिमा राख्छौं र x लाई चाहिँ स्ट्रेच गर्छौं त्यसपछि हामीले यो रोटेशन यसलाई टपमा लानले रोटेट गर्छौं सरी एक्स रोटेशन गर्छौं हामीले यसरी र यसलाई माथि लानले यसको अप डाउन गरेर लान सक्नुहुन्छ या त यसरी तानेर पनि लान सक्नुहुन्छ अब त्यस्तै यो डाइरेक्सनल भयो नि म तपाईहरुले देखिरहनु भएको जुन यहाँसम्म मात्र यसको फ्लो छ यसमा वेलोसिटी 10% त्यस्तै अब हामी यो फिजिक्समा गएर अलि ग्रेभिटीलाई इन्क्रीज गर्छौं ताकि यहाँ तल डाउन सम्म होस् भनेर अब यति भइसकेपछि हामीले पर्टिकुलरमा गएर लाइफ सेकेन्ड हामीले 7 लिन्छौं त्यस्तै पर्टिकुलर साइज 4 र त्यसपछि हामीहरु यो अक्स सिस्टममा र कन्टीन्युअसमा या एट बाउन्स इभेन्ट भनेको छ यहाँ चाहिँ तपाईहरुले यसलाई कन्टीन्युअसमै राख्नु होला अहिले तपाईहरुले देख्न सक्नुहुन्छ कि यो लाइन तानिएको छ र यसलाई चाहिँ इन्क्रीज गर्नलाई पर्टिकुलर पर सेकेन्ड बढाएपछि यसको स्ट्रेन्थ बढ्छ त्यस्तै यसको यो इमिटर यो अहिले चाहिँ यता उता जहाँबाट पनि भइरहेछ त्यसको लागि हामीले अझ एडजस्ट गर्छौं अझ माथि लान्छौं यतिमा लगिसकेपछि यो इक्वली हुन्छ र यसको लाइफ सेकेन्ड बढाएपछि नि इक्वली हुन्छ तपाईहरुले अब कसरी सजिलो हुन्छ त्यही अनुसार गर्नु होला म चाहिँ यहाँ लाइफ सेकेन्ड अलिकति बढाउँछु यसको त्यस्तै अब यो 6 सेकेन्डको कम छ भने यसको लाइफ सेकेन्ड हामीले 9 सेकेन्ड लिन्छौं र यतिमा एडजस्ट गरिसकेपछि देख्न सक्नुहुन्छ यो सिम्पली डाउनमा फ्लो भएको छ त्यस्तै हामीले यसलाई अब यसलाई फोल्ड गर्नलाई हामीले यहाँ चाहिँ फिजिक्समा एयरबाट बाउन्समा गर्छौं र यहाँ चाहिँ बाउन्समा क्लिक गरेर तपाईले यो कुनमा एड गर्दाखेरि यो कर्व हुने हो भन्ने कुरामा हुन्छ त्यही भएर अब हामीले राइट क्लिक न्यू सलिड र यसको नाम फ्लोर राख्छौं र यो जुन कलर भयो नि केही फरक पर्दैन तर अहिले चाहिँ हेर्नलाई हामीले यसलाई रेड कलरमा राख्छौं ओके यसलाई 3D यहाँबाट 3 कन्भर्ट गर्नु होला र त्यसपछि यसलाई हल्का यसरी समातेर रोटेशन गर्नु होला या त तपाईहरुले यहाँ प्रेस आर गरेर पनि रोटेट गर्न सक्नुहुन्छ र प्रेस एस गरेर स्केल गर्नु होला यो स्केल गर्दाखेरि यो लिंकमा अनटिक गरेर तपाईहरुले यसरी स्केल गर्नु होला यसको 0 रोटेशनमा यसरी स्केल गर्नु होला र वाइड पनि हल्का बढाउनु होला अनि यो कर्व समातेर यसरी डाउन गरेपछि यो डाउन हुन्छ त्यसले यसलाई एडजस्ट गर्नु होला यसरी एडजस्ट गरिसकेपछि लाइक डाउनमा राख्नु होला यो पछि कलरमा गएर अब यसको जी पोजिसनलाई पनि हामीले मुभ गर्छौं सरी यसको यो जी पोजिसनलाई हामीले मुभ गर्छौं ब्याकवर्ड पुश गर्छौं यसरी ब्याकवर्ड पुश गर्नु होला यो पोजिसनलाई त्यसै यो धेरै देखेकोले म 10 मा राख्छु अहिले र यसरी ब्याकवर्ड पुश गर्नु होला र यसलाई टपमा लानु होला र त्यसपछि हामीले अब यहाँ यो फिजिक्समा गएर बाउन्समा यो फ्लोर लेयर्समा यो चाहिँ फ्लोर गर्ने हामीले 3D जुन क्रिएट गर्यो त्यसमा क्लिक गर्नु होला र यो वाल लेयर भनेको तपाईको अर्को साइडमा राख्नुहुन्छ त्यसको लागि त्यस्तै अब तपाईले यो इन्फिनाइट प्लेन भनेको चाहिँ इन्फिनाइट भनेको अनलिमिटेड जस्तै हो यो फ्लोर मोडमा हैन अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो बाउन्स भएर यहाँ चाहिँ कर्वमा गइराछ तर यसलाई चाहिँ हामी सिधा डाइरेक्ट फरवार्डमा कसरी ल्याउने भन्ने कुरा यो बाउन्सलाई एडजस्ट गर्दा हुन्छ अब तपाईहरुले यसरी बाउन्सलाई 0 पार्नुभयो भने यो सिधा अगाडि आउँछ र यो कम साइज कम भएकोले यस्तो भएको त्यसको लागि हामीले यसलाई यसरी ड्र्याग एन्ड ड्रप गरेपछि तपाईहरुले देख्न सक्नुहुन्छ र यसरी इन्क्रिज गर्न सकिन्छ यो स्टार्टिङ पोइन्ट मैले यहाँबाट चेन्ज गरे तपाईहरुले एडजस्ट गर्नु होला अब त्यस्तै प्ले गरेर हेरौँ है त अब यहाँ चाहिँ कर्व भइराछ जुन चाहिँ यसको डाउन भएर अगाडि फरवार्ड भइराको छ त्यस्तै यसको फिदर्स इन्क्रिज गर्नु होला 45 त्यसले अब कलर तपाईहरुले कुन चाहनुहुन्छ त्यही अनुसार कलर राख्नु होला र तपाईहरुले देख्न सक्नुहुन्छ यो चाहिँ क्रिज भएको छ र तपाईहरुले यसरी पार्टिकलको लाइफ सेकेन्ड बढाएपछि इन्क्रिज र डिक्रिज हुने हो तपाईहरुको यो कम कोही साइज कम भएकोले यस्तो भएको हो अब त्यस्तै अब यो पार्टिकलको अब सिम्पली भन्नु भने यसरी माथि लानु भो भने जहाँबाट यसको अट्याच हुन्छ उहीबाट यो फोल्ड हुने हो अब यसको ब्याकग्राउन्डमा क्रिएट गर्नलाई तपाईहरुले यहाँबाट यसलाई डुप्लिकेट कन्ट्रोल डी गरेर डुप्लिकेट गर्नु होला र यसको कलर चेन्ज गर्नु होला त्यसको लागि यहाँ फर कलर ग्रेडियन्ट लिन्छौं जुन यस्तो नर्मली यसरी देखिन्छ त्यस्तै अर्को डुप्लिकेट गर्नु होला त्यस्तै यो सलिडलाई फेरि डुप्लिकेट गर्नु होला र यसको रोटेशन यसरी रोटेट गर्नुभयो भने तपाईहरुको यो लुक यस्तो देखिन्छ र यहाँ चाहिँ एउटा कर्व चाहिँ हामीले एउटा ब्ल्याक सलिड लिन्छ लाइक मास्क भन्छ यो चाहिँ ब्ल्याक कलरको लिनु होला यसको यो रेड भएकोले यहाँबाट लेयर सलिड र कलर चेन्ज गर्नु होला ब्ल्याकमा र लाइक पर्टिकल को डाउन में राख्नु होला र यहाँ मास्क टुल मा गएर यसरी जहाँबाट यो फोल्ड भएको छ त्यहाँ गएर यसरी क्रिएट गर्नु होला र एउटा शेप क्रिएट हुन्छ त्यस्तै यसमा F प्रेस गरेपछि यो फिटर आउँछ फिटरलाई 65 राख्दिनु होला अब तपाईहरुले अझ यो कम डार्क चाहियो भने अझ यसरी तपाईहरुले यो चेन्ज गरेर यसलाई चाहिँ ग्लोसी बनाउन सक्नुहुन्छ डार्क ग्लोसी र यो साइज इन्क्रिज गर्नको लागि पर्टिकुलरमा गएर तपाईहरुले यसरी यो x पोजिसनलाई यसरी चेन्ज गर्नुभयो भने यो इन्क्रिज हुन्छ त्यस्तै तपाईहरुले ब्याकवर्ड मा पनि चाहे भने यो जी पोजिसनलाई चेन्ज गर्न सक्नुहुन्छ तर म यहाँ छिटो राख्छु यसलाई यसरी तपाईहरुले एडजस्ट गर्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ सिम्पल यो क्रिएट भएको छ तपाईहरुले यस्तै यसमा डिफरेन्ट टाइपको एनिमेसन क्रिएट गरेर डिफरेन्ट लुक्स दिएर डिफरेन्ट एंगलबाट बनाउन सक्नुहुन्छ एउटा सिम्पल वे त्यस्तै यसको कलर चेन्ज गर्नलाई तपाईहरुले यो पर्टिकुलर बनेको यो सानो बल्ब जस्तो अगाडीको हुन्छ त्यसले यतिकै एकछिट हामीले व्हाइटमै छोड्दिन र यसमा चाहिँ तपाईहरुले आफुलाई चाहिने कलर राख्न सक्नुहुन्छ तपाईहरुले यसरी आफुलाई चाहिने कलर राख्न सक्नुहुन्छ सो आजको लागि यो सिम्पल एन्ड तपाईहरुको लागि इजी ट्रिक जुन यो चाहिँ पक्कै बिगिनर को लागि त हैन तर तपाईहरु यसबाट के कन्सेप्ट पक्कै लिनु भएको होला र यस्तै भिडियो क्रिएट गर्नको लागि र यस्तै यस्तै भिडियोहरु हेर्नको लागि र यसबाट के सिक्नको लागि कृपया सब्स्क्राइब गरिदिनु होला च्यानललाई